नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपाती मल्सिनाको स्वागत छ। चुनाव 79 अब 27 दिन बाँकी। आज 2079 साल कार्तिक 7 गते सोमबार, कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि सन् 2022 अक्टोबर 24 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज लक्ष्मी पूजा, ऐश्वर्य र सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा आराधना गरी मनाइँदै कुकुर तिहार पनि आजै। तिहारमा धेरै कारोबार हुने मिठाईको गुणस्तरमा प्रश्न, धेरै जसो पसलले गुणस्तरमा ध्यान नै नदिएको पाइयो। दर्ता नगरी पसल सञ्चालन गर्नेलाई 50,000 रूपैयाँ जरिवाना। पाङ्ग्रा बिग्रिएपछि वायुसेवा निगमको न्यारो बडी जहाज अफ्रिकी देश मालीमै अलपत्र, निगमलाई दैनिक करोडौं घाटा। बेलायतमा राजनीतिक संकट गहिरिँदै, पूर्व प्रधानमन्त्री जोन्सन र पूर्व अर्थमन्त्री सुनक बीच वार्ता। 49 वर्षकी पेनी मोडर्नद्वारा औपचारिक रूपमा पार्टी नेतृत्वको दावी। र इङ्ग्लिस प्रिमियर लीग फुटबलमा न्यूक्यासलले टोटनह्यामलाई 2-1 गोलले हरायो। लीग लिडर आर्सेनल साउथह्याम्पटनसँग बराबरीमा रोकियो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-590-6189, मोबाइल नम्बर 9851114647, वेबसाइट hicast.edu.np। दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर, साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा
केन्द्रमा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन। फोन नम्बर 056-596-617 421-261, मोबाइल 98-550 60-768, 98-550 60-769। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, आजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। यमपञ्चक अन्तर्गत आज धन धान्य ऐश्वर्य र सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। घरमा बिहानै सफा सुग्घर तथा गाईको गोबर एवं रातो माटोले लिपोतसँगै दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल ढोका कोठा कौशीमा श्रृंगार गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा र दीपावली गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज बेलुका चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाउने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गर गहना पैसा धान चामल फलफूल सेलरोटी र फूलमाला चढ़ाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। आज बेलुका भैलो समेत खेल्ने गरिन्छ। यस्तै तिहारको तेस्रो दिन आज कुकुरलाई पूजा सहित मिठा मिठा खानेकुरा खान दिएर सम्मान गरी मनाइँदैछ। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबढका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराईले नरकै चतुर्दशी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताउनुभयो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भर पर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। यस्तै आज बिहानै अरुणोदय कालमा विभिन्न तीर्थ नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनाले मृत्युपछि नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वासका कारण नरक चतुर्दशीमा नुहाउने विधि समेत रहेको छ। प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव आउन 27 दिन बाँकी छ, तर ठोस एजेण्डा सहितको घोषणा पत्र लिएर नागरिक बीच जानुपर्ने प्रमुख दलका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा रहेका छन्। देशको भावी नेतृत्वको दावी गरिरहेका उनीहरू विकास र समृद्धिको प्रतिबद्धता छोडेर वाकयुद्धमा ओर्लिएका छन्। ठूला दलले अहिलेसम्म घोषणा पत्र ल्याउन सकेका छैनन्। खास गरेर सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमाले नेतृत्वको वाकयुद्धले तिहारपछिको चुनावी चर्चा पनि समृद्धिको बहसभन्दा विगतका राजनीतिक घटनाक्रमको कटाक्षमै सीमित हुने संकेत देखिएको छ। पछिल्ला दिनमा कांग्रेस एमालेदेखि राजेन्द्र लिङदेनसम्मको राप्रपाले राजनीतिक क्रान्ति सकियो, अब देशमा आर्थिक क्रान्ति आर्थिक समृद्धि ल्याउनुपर्छ र देशलाई डबल डिजिटको आर्थिक वृद्धि दरमा पुर्याउँछौं भन्दै आएका थिए। यसका लागि फास्ट ट्र्याक निर्माण गर्छौं, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्छौं, यसले नै आर्थिक समृद्धि ल्याउँछ भन्ने बाहेक अरू नयाँ कुरा कुनै पनि दलसँग अहिले छैन। यस्तो खालको आर्थिक समृद्धि वा आर्थिक चिन्तनले सीमान्तकृत समुदायलाई माथि उठाउन सक्दैन, सामाजिक न्याय हासिल हुँदैन, देशलाई आत्मनिर्भर बनाउने गरी रोजगारी पनि सिर्जना गर्दैन, त्यसका लागि स्रोत पनि देखिँदैन। राजनीतिक विश्लेषक भास्कर गौतमले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, पार्टीभित्रै कुनै छलफल छैन भने घोषणा पत्रमा पार्टीभित्रै अपनत्व हुने कुरा भएन। यस्तो भएपछि नागरिकले अपनत्व गर्ने कुरा धेरै परको कुरा भयो। त्यसैले पनि अहिले नेताहरू चुनावी अभियानमा आरोप प्रत्यारोपतिर लागेका देखिनु स्वाभाविकै रहेको छ। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा स्वतन्त्र उम्मेद्वारको संख्या अघिल्लो चुनावमा भन्दा 1/3 बढ़ेको छ। यसपटक केही स्वतन्त्र उम्मेद्वारहरू प्रभावशाली उपस्थित सहित चुनावी मैदानमा रहेका छन्। यसपटक 1957 स्वतन्त्र उम्मेद्वार छन्। 2074 सालको संसदीय चुनावमा यो संख्या 1317 थियो।
शान्ति सेनामा खटिएका नेपाली सैनिक लिएर गएको नेपाल वायुसेवा निगमको सगरमाथा न्यारोबडी जहाज युद्धग्रस्त पश्चिम अफ्रिकाको मालीमा अलपत्र परेको छ। काठमाडौँबाट गएको बुधबार उडेको जहाज पञ्चर भएको एउटा पाङ्ग्रा फेर्न नसकेर मालीको गाओ विमानस्थलमा अड्किएको हो। त्यहाँबाट तिहार मनाउने सपना साँचेर फर्कन लागेका 75 जना सैनिक झोली तुम्बा कसेर उडान कुरिरहेका छन्। जहाजका चालक दलसहित 20 जना कर्मचारी सैनिक ब्यारेकमा बसिरहेका छन्। निगमको लापरवाहीका कारण चालक दल र फर्कन लागेका सैनिक मालीमा रोकिएका छन्। जहाज अड्किँदा निगमलाई दैनिक करोडौं घाटा भइरहेको छ। एउटा जगेरा पाङ्ग्रा बिनै जहाज माली उडाइएको थियो। मालीका लागि शनिबार काठमाडौँबाट कार्गो गरेर 2वटा पाङ्ग्रासहित 600 किलोग्राम स्पर्ट्सको जहाज दिल्ली हुँदै पठाइएको छ। तर ती सामग्री कहिले माली पुग्छन् भन्ने एकिन जवाफ सम्बन्धित अधिकारीसँग छैन। द्वन्द्वग्रस्त मालीको गाउँ अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान अत्याधिक न्यून हुने गर्दछ। त्यहाँबाट संयुक्त राष्ट्रसङ्घका चार्टर लगायतका उद्धार र सहायता सम्बन्धी उडानहरू मात्रै हुने गरेका छन्। पाङ्ग्रा नपाएर मालीमा अड्किएको निगमको यो जहाज 10 महिना अघि इन्जिनमा समस्या आउँदा दोहामा 7 दिन ग्राउन्डेड भएको थियो। यस्तै गएको चैतमा सबै पाङ्ग्रा एकैपटक भ्रष्ट हुँदा बैंककमा पनि 1 हप्ता अड्किएको थियो। निगमसम्म 158 सीट भएका 2वटा न्यारोबडी र 274 सीट क्षमताका 2वटा वाइड बडी विमान रहेका छन्। न्यारोबडी चार्टर उडानमा लगाउँदा प्रति घण्टा कम्तीमा $8,000 अर्थात 10 लाख नेपाली रुपियाँ दरमा भाडा लिइन्छ। सगरमाथा नामको यो विमान मालीमा अड्किएपछि निगमले दैनिक करोडौं रुपियाँको कारोबार गुमाउनु परेको छ। यसैकारण अहिले भइरहेका अन्तर्राष्ट्रिय उडान 5 घण्टासम्म डिले गराउन निगम बाध्य भएको छ। निगमको जहाज अफ्रिकामै चालक दल ब्यारेकमा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। यसैबीच सेनासँग हतियार र बुलेट प्रूफ एमपीभी मल्टीपर्पज भेहिकल सापटी लिएर सशस्त्र प्रहरी संयुक्त राष्ट्रसंघीय शान्ति मिशनमा अफ्रिकी देश माली खटिने भएको छ। तयारीका लागि छोटो समय भएकाले खरिद प्रक्रियाको समस्याका कारण सशस्त्रले नेपाली सेनासँग 4वटा हतियार र एमपीभी सापट लिएको हो। नेपाली सेनाको धेरैवटा शान्ति मिशन भएकाले उसँग जगेडामा एमपीसी र एमपीभी रहन्छन्। खरिद गर्दा समय लाग्ने भएकाले सेनासँग सशस्त्र प्रहरीले सापट लिएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। मेक लाइफ बेटर जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। बेटर होम एप्लायन्सेस मेक लाइफ बेटर। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्री किक खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा।
यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझा हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भएछ यो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पे मा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। खुसी छरिन्छ घरैभरि साथ हिम स्टार सधैँभरि। विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छ हिम स्टार जीवनभरि। छ हिम स्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिम स्टार खुसियाली छाउँछ अपार। हिम स्टार जसलाई म आफ्नो भन्न सक्छु। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दा तीखा कहाँ। 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बन्ध तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज लक्ष्मी पूजा कुकुर तिहार पनि आजै एजेण्डामा भन्दा पनि दलहरूको प्रतिस्पर्धा आरोप प्रत्यारोपमा पाङ्ग्रा बिग्रिएपछि वायु सेवा निगमको न्यारो बढी जहाज अफ्रिकी देश मालीमै अलपत्र सेनासँग हतियार र गाड़ी सापटी लिएर माली मिशनमा खटिँदै सशस्त्र प्रहरी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। घर घरमा तिहार पर्व मनाइँदैछ। यति बेला उपभोग मात्र होइन उपहारमा पनि मिठाई दिइन्छ। यही बेला मिठाईको व्यापार अस्वाभाविक रूपमा बढ्छ। उपभोक्तालाई आकर्षित गर्न व्यवसायीले मिठाई र पसल चिटिक्क पारेका छन्। तर मिठाई बनाउने किचन लगायत सरसफाईको अवस्था भने प्रश्न योग्य रहेको पाइएको छ। यसले गुणस्तरमा समेत प्रश्न उठेको छ। विगत तुलनामा केही सुधार भए पनि मिठाई पकाउने भान्साको सरसफाई सन्तोषजनक देखिएन। तेलको गुणस्तरमा सुधार देखिएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले भन्नुभयो, समग्रमा सर्वे गर्ने ठाउँ चिटिक्क छ तर किचन साँगुरो अनि फोहोर देखिएको छ। सरसफाईमा सुधार आवश्यक रहेको उहाँले बताउनुभयो। तिहार शुरू भएसँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र काठमाडौँ महानगरपालिकाले अनुगमन शुरू गरेका छन्। खाद्य प्रविधिले गुणस्तर र सरसफाईको अनुगमन गरिरहेको छ। वाणिज्यले मूल्य हेरिरहेको छ। महानगरपालिकाले पनि मिठाई पसलमै अनुगमनलाई तीव्रता दिएको छ। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले तोकिएको सरकारी निकायमा दर्ता नगरी पसल सञ्चालन गर्ने व्यवसायीलाई अनुगमन स्थलमै 50,000 रुपियाँसम्म जरिवाना तिराउन थालेको छ। यस्तै विभागले होटल रेस्टुरेन्टले ग्राहकलाई मेनुमा उल्लेख गरेको रकममा भ्याट जोडेर बिल तिराउने गरेकोमा आफ्नो ध्यानकर्षण भएको जनाएको छ। यसपालिको तिहारमा हरेक सरसामानको भाव बढ़ेको भन्दै कतिपय उपभोक्ता बजारबाट रित्तो हात फर्किएका छन्। तर पैसा हुनेहरूले चाहिँ सुन चाँदी र असर्फी समेत जोडेका छन्। अरूबेला भन्दा तिहारमा तामा पित्तलका भाँडाकुँडासँगै सुन चाँदीको माग समेत धेरै हुने गरेको छ। महेश गिवालीको रिपोर्ट।
अरू बेला त्यति चहल पहल नहुने काठमाडौँ बबर मलको टक्सार विभागमा तिहार अघिको 2-3 दिन खचाखच भीड़ लाग्यो। तिहारको लागि असर्फी किन्न आउनेहरूको भीड़ले विभागका कर्मचारी र सुरक्षाकर्मीलाई भ्याइ नभ्याइ भयो। यही घुइँचोमा हुनुहुन्थ्यो भक्तपुरकी गीता किलम्बु शिल्पकार। 4.5 घण्टा लाइनमा उभिएर उहाँले 1,45,079 रुपैयाँको 2, 5 र 10 ग्रामका असर्फी लिनुभयो। महँगो भए पनि पैसा भएको बेला सुन चाँदीमा थोरै थोरै लगानी गरे आफ्नै ढुकुटीमा जम्मा हुने सोचले असर्फी किनेको उहाँ बताउनुहुन्छ। अब महँगी भएर के गर्ने, सबैले त किनिराखेकै हुन्छ हैन। अब आफू महँगी भनेर बस्दाखेरि सरी पछाडि नै पर्ने रहेछ। आफूसँग जुन बेला एभाइलेबल भयो नि त्यति बेला किन्यो भने चाहिँ किनेको किने नै हुने रहेछ। आफूसँग जस्तो जहिले पैसा भयो त्यति बेला सस्तो नै ठान्नुपर्छ। अब यो त पछि चाहिहाल्यो भने त बेच्न पाइहाल्छ। टक्सार विभागमा चाँदीको भन्दा सुनको असर्फी किन्नेको घुइँचो धेरै थियो। झापा बिर्ता मोडका नवीन गिरी पनि घुमफिर गर्दै गर्दा असर्फी लिन टक्सार विभाग छिर्नुभयो। शेयर बजारमा कारोबार गरेको पैसा जम्मा पारेर उहाँले असर्फी किन्नुभयो। अब अलिअलि शेयर कारोबार पनि गर्छु। अब त्यही अहिले शेयर कारोबारको भाउ घटेको भएर त्यही पैसा यसो शेयरमा लाउने पैसा मैले आज चाडपर्वको बेलामा यसो 20-25 हजारको सिक्का किनेको। उतापट्टिको यता लगानी नै, यो त लगानी नै हो मेरो, त्यही उतापट्टिको यसो यता लगानी गरेको। सुनचाँदी पसलमा पनि असर्फी किन्नेहरूको उस्तै भीड़ थियो। तर सुनको असर्फी सजिलै पाउन गाह्रो छ। त्यसको लागि पहिले नै अर्डर गर्नुपर्छ। सुनको तुलनामा सस्तो भएकाले चाँदीको असर्फी चाहिँ सजिलै किन्न पाइन्छ। बुटवलका विपिन भण्डारी न्यू रोडको सुनचाँदी पसलमा चाँदीको असर्फी किन्दै गर्दा भेटिनुभयो। हल्का फुल्का अब यो महँगीमा अलिअलि रीतिरिवाज र रहर पुरा गरौँ भनेर चाहिँ सुन अलि सकिएन। अब चाँदीमै चित्त बुझाएर चाहिँ लाउनै परिसकेपछि सजिलैसित चाहिँ आयो टिप्यो हिँड्यो गर्नलाई यतै सजिलो भयो। राष्ट्र ब्याङ्क जाइएन। अरू बेला भन्दा तिहारमा 90% भन्दा बढी असर्फीको माग हुने गरेको छ। टक्सार विभागमा भीड़ भए पनि सुनचाँदी पसलमा भने असर्फी किन्न आउनेको संख्या 75%ले घटेको बताउनुहुन्छ न्यू रोडका सुनचाँदी व्यापारी वासुदेव भेटवाल। बिक्री वितरण पनि चाहिँ कमजोर नै छ। अहिले त्यो लगभग 100% मात्रै हाम्रो व्यापार कभरेज भइरहेछ। त्यसले खर्च धान्नै मुस्किल भइरहेको छ। यो दशैं तिहारको सिजनमा अलिक खटेर काम गर्थ्यौँ, अलिक समय पनि दिन्थ्यौँ। यसपालि मान्छे मतलब ग्राहकहरू नै हुनुहुन्न र हामीले जति ग्राहकहरूलाई चिने जानेको छ त्यही रिभल्भिङ हुन्छ। त्यसमाथि पनि खर्च गर्न सक्ने उहाँहरूलाई अहिले समय राम्रो छैन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमा हुनेको होला। करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा। के को नक्कले भन्छौ ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र, फोन नम्बर 0152243552 52243553। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। तिहारको शुभकामना दिँदै विपिन सापकोटा फेसबुकमा लेख्नुहुन्छ, तिहारले सबैको मनमा खुशी छाओस्, झिलिमिली बत्ती जस्तै सबैको मुहार चम्कियोस्, सबैलाई तिहारको शुभकामना। नारायण आचार्य भन्नुहुन्छ, बाध्यताले विदेशिएका म जस्ता परदेशीलाई हरेक चाडपर्व आउँदा गाउँघरको यादले सताउँछ। अहिले तिहारमा पनि घर परिवार सम्झेर आँखामा आँसुको धारा बग्न थालिसकेको छ। प्राय सबै परदेशमा भएकाहरूलाई यस्तै भएको होला। ट्विटरमा उपाध्याय 52 नाम राखेका साथी लेख्नुहुन्छ, चाडपर्वको बेलामा बजार अनुगमन बढ़ी प्रभावकारी हुनुपर्छ ताकि कोही पनि सेवाग्राही मर्कामा नपरुन्। T20 विश्वकप क्रिकेटमा भारतले पाकिस्तानलाई हराएको खबरमा बीसी अविनाश भन्नुहुन्छ, जितको लागि भारतलाई बधाई, तर पाकिस्तानले पनि हिजो निकै राम्रो खेलेको थियो। पाकिस्तानले भारतलाई त्यसरी टक्कर दिनु नै ठूलो कुरा हो। अनि यही विषयमा रूप खड्का छेत्री भन्नुहुन्छ, हिजोको खेल निकै रोमाञ्चक लाग्यो। हिजोको खेल हेरेपछि विराट कोहली साँच्चैकै विराट नै रहेछन् भन्ने लाग्यो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। बेलायती कन्जर्भेटिभ पार्टीको नेतृत्वको विषयमा प्रतिद्वन्दी बोरिस जोन्सन र पूर्व अर्थमन्त्री ऋषि सुनकले राति अबेरसम्म वार्ता गर्नुभएको छ। पार्टीको बिग्रदो छवि र देशको अस्थिर राजनीतिक अवस्थाका बीच प्रमुख नेताहरू भएको वार्तालाई विशेष चासोका रूपमा हेरिएको छ। निवर्तमान प्रधानमन्त्री लिज ट्रसको राजीनामा घोषणा भएपछि पूर्व प्रधानमन्त्री बोरिस जोन्सन र पूर्व अर्थमन्त्री सुनकको कुनै पनि टिप्पणी सार्वजनिक भएको छैन। सुनकलाई थ्रेसहोल्ड पार गर्दै 129 टोरी सांसदको सार्वजनिक समर्थन देखिएको छ भने जोन्सनसँगै 100 मत सुरक्षित रहेको छ। मन्त्री परिषद सदस्य 49 वर्षकी पेनी मोडन्टे भने औपचारिक रूपमा पार्टी नेतृत्वको दावी गर्दै यसका लागि आफू सक्षम समेत रहेको घोषणा गर्नुभएको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा न्यूक्यासल युनाइटेडले टोटनह्याम हटस्परलाई 2-1 गोल अन्तरले हराएको छ। गैराती घरेलु टोली टोटनह्यामलाई हराएसँगै न्यूक्यासल तालिकाको चौथो स्थानमा उक्लिएको छ। उसले 12 खेलबाट 21 अङ्क जोडेको छ। टोटनह्याम 23 अङ्क सहित तालिकाको तेस्रो स्थानमा यथावत छ। यस्तै गैराती नै भएको अर्को खेलमा लीग लिडर आर्सेनल बराबरीमा रोकिएको छ। आर्सेनलले साउथह्याम्पटनसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। गैराती नै भएको अर्को खेलमा एस्टन भिल्लाले ब्रेन्टफोर्डलाई 4-0 गोल अन्तरले हरायो भने लेस्टर सिटीले वुल्फ्सलाई उसैको मैदानमा 4-0 ले पराजित गर्यो। अब केही खबर संक्षेपमा। सूर्य वा चन्द्रमा छेकिएर जब छाया पर्छ त्यही हो ग्रहण। थुप्रै कथा कहानी छन् सूर्य तथा चन्द्र ग्रहणमाथि। यो किन लाग्छ, यसको असर के हुन्छ, पृथ्वी, मान्छे र जीवन जगतमा पर्ने प्रभावमाथिको विश्लेषण वैज्ञानिकहरूका लागि जहिले उत्सुकता रहिआएको छ। यसपटक हामी फेरि सूर्य ग्रहणको नजिक रहेका छौं। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार भोलि दिउँसो 4:52 देखि झण्डै 33 मिनटसम्म नेपालमा सूर्य ग्रहण देखिनेछ। दिउँसो लाग्ने खण्डग्रास सूर्यग्रहण तराई भन्दा पहाड़ी र खुला क्षेत्रबाट मात्रै देखिनेछ। सम्म परेका भूभागबाट नदेखिन सक्छ, पहाड़ी क्षेत्रबाट गएर देख्न सकिएला, तर नाङ्गो आँखाले चाहिँ हेर्न हुँदैन। सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले भन्नुभयो, सूर्य आफैमा एउटा ठूलो तारा हो, यसलाई हेर्नका लागि आँखामा समस्या पर्न सक्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख देवमणि भट्टराई ग्रहण लाग्दा प्रभाव हुने सूर्यको विकिरणले मानिसमा नकारात्मक असर पर्ने भएकाले जीवमा आलस्यता हुने धार्मिक मान्यता रहिआएको बताउनुहुन्छ। त्रिवी भौतिक शास्त्र केन्द्रीय विभागका प्राध्यापक अजय कुमार झा भने ग्रहणका बेला खाना खानु हुँदैन भन्ने धारणा मिथ्या भएको बताउनुहुन्छ। मध्य पहाड़ी राजमार्गको दूरी 1879 किलोमिटरमा पाँचथर खण्ड 114 किलोमिटर पर्छ, जसमध्ये तमोर नदीदेखि दारिम्बासम्म कालोपत्र भइसकेको छ। दारिम्बादेखि चिवा भन्ज्याङसम्मको 51 किलोमिटर कालोपत्र गर्न 2 वर्षभित्र सक्ने गरी 2076 माघमा शिवशक्ति निर्माण सेवासँग सम्झौता भएको थियो। ठेक्काका लागि 1 अर्ब 25 करोड़ रुपैयाँ विनियोजित भएको छ, तर अहिलेसम्म 10% मात्रै काम सम्पन्न भएको छ। काठमाडौँ उपत्यकामा राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी
अधिकारीले तिहारमा देउसी भैलो खेल्न राति 9 बजेको समय सीमा तोकेका हुन्। काया कैरनमा अब पालो उखानको। लयकी लक्ष्मी धनकी धन्दा। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आज लक्ष्मी पूजा ऐश्वर्य र सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा आराधना गरी मनाइँदै कुकुर तिहार पनि आजै। तिहारमा धेरै कारोबार हुने मिठाईको गुणस्तरमा प्रश्न। धेरै जसो पसलले गुणस्तरमा ध्यान नै नदिएको पाइयो। दर्ता नगरी पसल सञ्चालन गर्नेलाई 50,000 रुपैयाँ जरिवाना। पाङ्ग्रा बिग्रिएपछि वायुसेवा निगमको न्यारोबडी जहाज अफ्रिकी देश मालीमै अलपत्र। निगमलाई दैनिक करोडौं घाटा। बेलायतमा राजनीतिक संकट गहिरिँदै पूर्व प्रधानमन्त्री जोन्सन र पूर्व अर्थमन्त्री सुनक बीच वार्ता। 49 वर्षकी पेनी मोडर्नद्वारा औपचारिक रूपमा पार्टी नेतृत्वको दावी। र इंग्लिश प्रिमियर लीग फुटबलमा न्यूक्यासलले टोटनह्यामलाई 2-1 गोल अन्तरले हरायो। लीग लिडर आर्सेनल साउथह्याम्पटनसँग बराबरीमा रोकियो। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। काममा भन्दा पनि नेताहरूले ज्योतिषको विश्वास गर्ने गरेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति पत्रिका पढ्दैछन्। पत्रिकामा चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालतिर शीर्षकको खबर छापिएको छ। अनि यो खबर पढेपछि देउवा भन्दैछन्, उनलाई नि ज्योतिषले उस्तै भनेका रहेछन् जस्तो मलाई भनेका थिए। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।